हेलो गाइस, वेलकम ब्याक टु माई युट्युब च्यानल। इट्स मी दिप्सिती गुरुङ। यता पछाडि हुनुहुन्छ आजी र यो ब्लग चाहिँ नि मैले एकदम अगाडि नै स्टार्ट गरेको छु, किनभने हामी यहाँ हाम्रो भाइको राइस फिडिङ सेरेमनी हुनेवाला छ। सो त्यसको लागि यहाँ सामानहरू लिन आएको थिएँ, अनि मैले चाहिँ नि गिफ्ट पनि किनिसकेको छु। ल, म चाहिँ नि यहाँ ब्लू प्रियल इभेन्ट पार्टी प्यालेसमा छिरिसकेको छु, अनि अघि नै म ट्याक्सीमा आएको थिएँ। आज चाहिँ नि मैले उल्टी गरेन जे होस् त्यसैको लागि ठिक लाग्यो। अनि म स्याङ जाइसकेँ किनभने हाम्रो बाबुको भातखुलाइमा अब भोलि हुँदैछ यही पार्टी प्यालेसमा। त्यही भएर अहिले चाहिँ नि हामी डेकोरेट गर्न आएको हो। भित्र यस्तो रहेको छ, गर्मी रहेछ। यहाँ स्याङ्जा नजिकै छ, अनि दुईवटा प्याटी प्यालेस भएछ स्याङ्जामा चाहिँ नि। एउटा उता पोखरा जाने बाटोमा, एउटा चाहिँ नि यहाँ नजिकै छ प्रगति नगर तल छुचुन्द्री। आज चाहिँ हामी भोलि चाहिँ भाइको भातखुलाइ कास्ते के अरे राइस फिडिङ फिडिङ सरी यता चाहिँ हाम्रो स्विमिङ पुल मम्मीको यता यस्तो छैन नि। हाम्रो नानी हुनुहुन्छ गर्न आएको खासमा, हामी अब आइडियाहरू सोच्दैछौँ। डेकोरेसन गरिदिनुहुन्छ मेरो आजी र नानीले, है यहाँ हुनुहुन्छ दुईजना। यता छ, यता चाहिँ हाम्रो नानी हुनुहुन्छ, म छु, अनि यता आफूलाई देखाऊ साइली आजीको छोरी, अनि साइली आजी उता फोटोमा हुनुहुन्छ, यता साइली आजी साइला बाबा, अनि बिच्चाको बाबु। यता छ हाम्रो सानो बहिनी, यता छ च्याङखुरी। अब चाहिँ हाम्रो डेकोरेसन अझै छ, अब भ्याउला के सायद, अब चाहिँ त्यो राइस फिडिङवाला त्यो बेडरुम टस टास्न छ यहाँ चाहिँ। त्यसपछि हाम्रो भेन्ट डेकोरेसन कुलरहरू छ, यो चाहिँ पार्टी प्लेस हो। सो म तपाईँहरूलाई चाहिँ बाहिर देखाउँछु है त, बाहिर के छ भन्ने कुरा चाहिँ। सो तपाईँहरू आउने बित्तिकै हात तपाईँहरूको लागि फुल हुन्छ, यता बाहिर पनि देखाइन्छु म। सो यहाँनिर छ एसी राम्रोसँग उत्तिकै छ, यता चाहिँ स्विमिङ पुल छ उतातिर चाहिँ। यहाँ चाहिँ यस्तो छ, यहाँबाट भित्र जाने बित्तिकै चाहिँ यहाँ फुलहरू छ यस्तो। प्राइजहरू हामी एकदम धेरै बोल भइसकेको छौँ, यता चाहिँ हामी यहाँ चाहिँ राति भइसकेको छ, मलाई चाहिँ लास्टै बोर भइसकेको छु। यस्तै हो यहाँ चाहिँ डेकोरेसनहरू छ, यता चाहिँ अब हामी चाहिँ त्यहाँ बस्ने हो, मतलब कामै हिँड्ने हो। चक्कर लाउने गरेर बेदुन पुग्यो, आखिर यहाँ सकिएन हामीले गर्न, जति सक्यो त्यति मात्रै गऱ्यौँ। ल, यहाँ भिडियो गर भनिराखेको छ यता। कस्तो रहेछ, मिठो छ? म पनि हाल्छु। गुड मर्निङ, नेक्स्ट डे। अनि आज चाहिँ नि भातखुलाइको यो ब्लग हुनेवाला छ सबै यसमा सम्बन्धित। सो यहाँ भाइले चाहिँ निकाल्दै हुनुहुन्छ, आन्टी झिक्दै हुनुहुन्छ, यता यो रेडी भइसकेको छ। अब चाहिँ नि यहाँ खुलाउन लाग्छ छ, मल्लिकाले जुरेको रहेछ अहिले चाहिँ नि यहाँ बाबुलाई। अहिले बिहानको कति बज्यो? 8:15 भयो है, सबै खायो भात खाने, मुठी भात खाने त मकै परेछ, मुखमा एउटा उठाउनु भएको भयो।
सबैले खायो पुकुले पुन्टेले खायो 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 आमा ल आए ल यता चाहिँ नि छोरीलाई टिका लगाइदिँदै हुनुहुन्छ मनाजी ल अब चाहिँ नि माताको पालि बाबुलाई यसो बोलाइदिने ल अब चाहिँ नि हाम्रो भाइले पञ्चरत्ने सानो मान्छे त यहाँलाई नानी रेडी भयो होइन टिका लगाइदिनु हुन्छ अरे मलाई आजीले निस्केर आइसकेछ यता चाहिँ नि साथी होइन र तिम्रो हामी दुइटाको सेम सेम नाम छ अहिले त धेरै भइसकेछ कि दिप्सिका त बहिनी हो उहाँ चाहिँ नि ल हाम्रो बाबु चाहिँ नि खाइसक्यो यहाँ हो ठाडै बस्छ पुग्यो त रेडी हुँदै हुनुहुन्छ अनि हामी चाहिँ नि रेडी भइसकेको छ आजको लुक मेरो यस्तो रहेको छ अब हामी अब जान्छौँ माथि यता फेरि आजी माइली र साइली नि आइसकेको छ ल यता हेर्ने त दुईजना ल हेलो भन्ने ल दिपचल नि आइसक्यो दिपचल अहिले राम्रो भयो अघिको भन्दा कपाल काट्न भन्ने रहेछ ल यता हेर न तिमी त दुप्लाइछौ कि धेरै अलि गम गम खा खानेकुरा यो चाहिँ नि टाँसेको छ यसरी अघि नै आइसकेको खासमा त म धेरै हिँड्न पऱ्यो कि त्यही भएर इसा त वेलकम छ र यता खाना के अरे नास्ता खाँदै हुनुहुन्छ सबैजनाले त्यही फोटोग्राफर है हेलो सबैजना खाँदै हुनुहुन्छ उताउता आमा नि आइसक्नु भयो दुधामाहरू यता चाहिँ नि फोटो सेसन हुँदैछ सपनमको आफ्नो भाइको उमा दिदी बहिनी ग्याङ फोटो खिच्न लाउनु भएको छ अलि मिले होइन स्टेप है त्यही भएर यतातिर चाहिने मेरो अघि खिच्यो अब एकछिन हो आँखा आउनुभएछ साइली दुधामा र कान्छी दुधामा यता फुपू बजे फुपू यता मेरो फुपू बजे आमाको चाहिँ फुपू भाइ चाहिँ नि अहिले रोको रहेछ अहिले फकाउन ल बुढियामा नि आइसक्नु भयो सपनमले चाहिँ नि भाइको लागि माला बनाइदिएको थियो अनि त्यो चिनी लगाइदिँदै छ यहाँ चाहिँ नि गीत बजेको हुनाले मैले भोइ चोबर गरेको छु ल फुपूले लगाइदिइसक्नु भयो बुढियामाले अघि नै लगाइदिइसक्नु भयो अब दुधामाहरू भाइको नि दुधामा पऱ्यो है अब साइली दुधामा हाम्रो दुधामा चाहिँ नि माइली हो के अरे अब चाहिँ नि साइली दुधामा र कान्छी दुधामा हुनुहुन्छ अनि कान्छा मामा बाजे दुदु आपा माइला दुदु आपा
दुदामा माइली दुदामा यता रेशमा आजीको मम्मी अघिको ड्याडी अनि हाम्रो मामा बाजे कान्छा मामा बाजे मामा घरको ठुलो मामा बाजेको छोरा जेठा ल अब चाहिने दिदी बहिनी टोली आउनुभयो मेरो चाहिने आमाहरू मनाजीको चाहिने नेबर मनाजीको नेबर उहाँ चाहिने अनि उहाँ चाहिने घरबेटी चाहिँ हामीले धेरै मिहिनेत गरेको थियौँ है अनि पछि यो यो फिटिङवालाको एनजी खसेको रहेछ अनि यो हामीले बेलुन चाहिँ नि डेकोरेट गर्न सकेको थिएन लास्टमा गर्नुभयो आजीहरूले त्यो माथिको राइस चाहिँ नि अलि ढाकेको छ अनि यतापट्टि चाहिँ नि बाबाको फोटो र उता आजीको फोटो बिचको भाइको हो अहिले आजी यता टिका लाउन आउनुभएको छ दुध बाबु छोरी माइली भाइलाई जेठा मामा र कान्छा मामा लगाइदिँदै हुनुहुन्छ त्यसपछि अनि म जानु पर्यो अब नेस्मा नेस्मा यता लगाइदिइसक्यो नेस्माले अझै सिकाएको ट्रन ल दिपचलको ट्रन यता आन्टीहरू न ह्याप्पी राइस सेरेमनी यता चाहिँ नि खाना खाने कार्यक्रम सुरु भइसकेको छ हाम्रो खानामा पापड सलाद अनि यो मटन यो रोस्ट चिकनको अचार अनि त हाम्रो साइली दुदामाले हाल्दै हुनुहुन्छ अनि कान्छी दुदामा साग पनि थियो यो चाहिँ नि पनिरवाला हो यो सब्जी आलुको अनि यता दुदामा अनि यता दालहरू भातहरू अनि पुलाउ थियो अनि यता मेरो साइली बहिनीले हाल्दैछ पुलाउ माइली थाल उस्तै छ अनि फुपू बजे सबै हुनुहुन्छ हामी खाना खाना सुरु गरेको यतिखेर चाहिँ नि अनि यता चाहिँ नि ईसा बहिनी र साइली बहिनी नाच्दैछ मालीगाईले भन्ने गीतमा नाचिरहेको छ अनि सबैजनाको रिक्वेस्टै म चाहिँ नि नाच्दैछु यहाँ छमछम धेरै पछि नाचेको अझ मोटाएसित झन् नाचेकै थिएन मोटाए बाद अनि भाइको भात खुलाइमा नाच्दै थिएँ थाक्ने रहेछ यता हाम्रो साइली आजीले मलाई चाहिँ नि सिर्पौ लगाइदिन आउनुभएको छ अनि कान्छी आजीले पनि यता हामी चाहिँ नि सबैजना ग्रुप डान्स गरिरहेको छौँ धेरै पछि आजीहरूसँग नाच्दैछु म चाहिँ नाचेपछिको हालत थकित भए म यता चाहिँ नि स्विमिङ पुल रहेछ यो पार्टी प्यालेसमा
हरियो छ त यहाँ त पानी त के हो यस्तो हेलो उतातिर बच्चाहरू खेलिराखेको अवस्था अनि यहाँ चाहिँ नि 200 रुपैयाँ तिरेर जति खेले नि हुने रहेछ यहाँ ठुलो मान्छे खेल्ने होला त्यो त चाहिँ सानो मान्छे तर यहाँको पानी चाहिँ नि कस्तो एकदम डेउ परेको फोहोर जस्तो छ हामी चाहिँ नि यहाँ बस कुर्दा कुर्दा यत्तिकै हालत खराब भइसकेको छ अनि उता ऊ हामी चाहिँ नि आएकै छैन अनि आज भाकुलाई चाहिँ नि राम्रैसँग भयो राम्रैसँग मनाइयौँ अब घर जाने हो अल्छम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला